यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। कमल थापाको प्रश्न, राज संस्था पुनर्बहाली भए अन्य पार्टी र राजनीतिमा राजाको हस्तक्षेप हुँदैन भन्ने के ग्यारेन्टी छ? महाधिवेशनमा ज्ञानेन्द्रको हस्तक्षेपले राजतन्त्रप्रतिको भरम टुट्यो। वकिलहरूलाई केपी शर्मा ओलीको जवाब, चोलेन्द्र शमशेर हट्दैमा न्यायालय सच्चिँदैन। महाअभियोगमा देउबा र प्रचण्ड नै तयार छैनन्। राष्ट्रिय राजनीतिको मियो बन्दै झापा, काङ्ग्रेस र कम्युनिस्टदेखि राजावादीसम्ममा झापाकै सर्वस्व। राजेन्द्र लिङ्गदेनको उदयसँगै ककसले देखे गणतन्त्रमाथि खतरा। राजेन्द्र लिङ्गदेन भन्छन् 6 महिनाभित्र राज संस्था पुनर्स्थापना गर्छौं। राष्ट्रिय सम्मेलनमा पेश हुने प्रतिवेदन लेख्दै प्रचण्ड। आफ्ना कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको परिपत्र, राष्ट्रिय सम्मेलनमा खाने र बस्ने आफै मिलाउन आग्रह। खाने बस्ने सुविधा माओवादीले नदिने। यत्न झैं राजाबाट प्रजातन्त्र र प्रजातान्त्रिक संस्थामा हस्तक्षेप हुँदैन भनेर अब हामीले कुन मुखले विश्वास गर्ने? कमल थापा, राप्रपालाई ज्ञानेन्द्र शाहको भजन मण्डली बनाउन दिन्न। र साँझपख एमाले अध्यक्ष केपी शर्मा ओली उफ्रिए। सर्वोच्च अदालतका वकिलहरूदेखि देउबा प्रचण्डको सातो जाने जवाब। अब हेर्नुहोस् पुरा संसार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, अब मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मात्रै महाअभियोग लगाएर न्यायालयमा देखिएको समस्या समाधान नहुने बताएका छन्। आज बालकोट पुगेका नेपाल बार एसोसिएसनका पदाधिकारी र सदस्यहरूको छलफलमा ओलीले जबराको राजीनामा वा महाअभियोगले मात्रै न्यायिक सुधार नहुने बताएका हुन्। जबरा विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएको नेपाल बारले यसअघि प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेतासँग भेटेर अदालतको समस्या र बारको मागबारे अवगत गराएका थिए। आजको भेटमा बार सदस्यहरूले एमाले अध्यक्ष ओलीलाई जबरालाई महाअभियोग लगाउन सहयोग मागेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले ओलीलाई जबरालाई महाअभियोग लगाउनु पर्नेका कारणका बारेमा ब्रिफिङ गराएका थिए। जवाफमा ओलीले भने प्रधान न्यायाधीशलाई महाअभियोग लगाउँदैमा वा उनको राजीनामाले मात्रै न्याय क्षेत्रमा देखिएको समस्या सुधार नहुने बताएका छन्। बारसँग ओलीले आफ्नो पुरानै अडान पनि दोहोऱ्याएका छन्। ओलीले महाअभियोग लगाउने भए असार 28 मा भएको फैसला गर्ने सबै न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने बताउँदै आएका छन्। बारसँग पनि उनले फैसला गर्ने वा सबै न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने बताएका थिए। ओलीले प्रधान न्यायाधीशमाथि महाअभियोग नै लगाउनु पर्ने अवस्था भए पहिला सत्तारूढ गठबन्धनले प्रस्ताव ल्याउनु पर्ने बताएका छन्। गठबन्धनले प्रस्ताव ल्याए मात्रै आफूहरूले त्यसबारेमा राय बनाउने सन्देश ओलीले बार पदाधिकारीलाई दिएका छन्। उहाँहरूसँग बहुमत छ, हामीसँग संख्या छैन। उहाँहरूको प्रस्ताव आए हामी छलफल गरेर निष्कर्ष निकाल्छौं, ओलीले भनेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी समाप्त भइसकेको बताएका छन्। सोमबार सुनसरीको इटहरीमा आयोजित प्रदेश 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको बताएका हुन्। एमाले भित्र पार्टीको झण्डा बाँदरले बोक्नुपर्ने दिन आउने बताउँदै अध्यक्ष नेपालले अब ओली एन्ड कम्पनीको दिन सकिएको समेत बताएका छन्। उनले पार्टीको झण्डा उठाउन मजदुर किसान नचाहिने भएकाले गैडालाई थमाइदिएको समेत आरोप लगाएका छन्। अध्यक्ष माधव कुमार नेपालले एमाले भन्दा आफ्नो पार्टी देशभर मजबुत बन्दै गएको समेत दाबी गरेका छन्। उनले गठबन्धनको सरकारमा सहभागी दलका अघि ओलीको केही नलाग्ने ठकुवा गरेका छन्। अध्यक्ष नेपालले भने त्यो जमात अब क्रान्तिकारी रहेन, कम्युनिस्ट चरित्रलाई कायम राख्न सकेन। मार्क्सवादको मूल्य र मान्यतासँगै जनताको बहुदलीय मूल्य र मान्यतालाई तिलाञ्जली दिएको छ। त्यो नारायणी नदीमा
बगाइदिइसकेको छ। पार्टीको झण्डा उठाउन मजदुर किसान नचाहिने भएकाले गैडालाई थमाएको एमालेको झण्डा अबका दिनमा बाँदरका हातमा सुम्पिएर बोक्ने अवस्था आउने उनले बताएका छन्। त्यहाँ रहेकाहरूको हरिबिजुक भएको छ। हामी त्यहाँ रहेको भए के हुन्थ्यो, सबैलाई थाहा छ, सच्चिनेवाला कोही छैन त्यहाँ भनेर। अध्यक्ष नेपालले एमालेभित्र रहेका नेताहरूको हविगत निल्नु न ओकल्नुको अवस्थामा पुगेको बताउँदै अबका दिनमा राप्रपा एमाले र लोकतान्त्रिक समाजवादी एक हुने दाबी गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको आगामी राष्ट्रिय सम्मेलनमा पेश हुने राजनीतिक प्रतिवेदन लेख्न थालेका छन्। प्रतिवेदन लेखनमा केन्द्रित प्रचण्डले पछिल्लो समय राजनीतिक भेटघाट घटाएका छन्। आगामी पुष 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने सम्मेलनमा पेश हुने राजनीतिक दस्तावेज लेख्न प्रचण्डले सोमबारदेखि सक्रियता बढाएको उनको सचिवालयले जानकारी दिएको छ। प्रतिवेदन लेख्न खास हिजो सोमबारदेखि अध्यक्ष कमरेड लाग्नु भएको छ। त्यसैले भेटघाट कम गरेका छौं। प्रचण्डको सचिवालय स्रोतले भन्यो, प्रतिवेदन लेख्न राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका पुस्तकहरू तयार गर्नु भएको छ। यसअघि पेश भएका दस्तावेजको अध्ययन गर्दै हुनुहुन्छ। सबै अध्ययन गरेपछि पार्टीलाई जीवन्त बनाउने गरी वैचारिक, राजनीतिक, सांगठनिक सबै विषयलाई समेट्ने गरी प्रतिवेदन आउने भएको छ। प्रचण्डले पार्टीको अध्यक्षका रूपमा आफ्नो समेत समीक्षा गरेर प्रतिवेदन तयार पार्न लागेको जनाइएको छ। पार्टीलाई आफ्नै संगठनको जगमा टेकाउने गरी प्रतिवेदन ल्याउन लागेको स्थायी समिति सदस्य हरिबल गजुरेले बताएका छन्। हामी भन्दा कांग्रेस एमाले धेरै बिग्रिएका छन्। उनीहरू भन्दा हामी राजनीतिक, सांगठनिक, वैचारिक र सांस्कृतिक रूपमा कसरी फरक हुने भन्ने प्रश्न छ। गजुरेले भने ती सबै विषयहरूलाई चिर्ने गरी अध्यक्षले राजनीतिक प्रतिवेदन ल्याउनुहुन्छ भनेछ। अध्यक्षको प्रतिवेदन कस्तो आउँछ भनेर हामी पनि प्रतीक्षामा बसेका छौं। राष्ट्रिय सम्मेलनमा पेश हुने प्रचण्डको प्रतिवेदनले नै अब माओवादी केन्द्र कस्तो हुने भन्ने निर्कुल गर्ने गजुरेले बताएका छन्। प्रचण्डले मङ्सिर 23 गतेसम्म राजनीतिक प्रतिवेदनको खाका तयार गरेर स्थायी समिति बैठकमा ब्रिफिङ गर्ने तयारी रहेको छ। सोमबारदेखि मात्रै अध्यक्ष कमरेड प्रतिवेदन लेख्न बस्नु भएको हो। सबै प्रतिवेदन 23 गतेको स्थायी समितिसम्म सकिँदैछ होला। प्रचण्डको सचिवालयले भन्यो, सबै राजनीतिक प्रतिवेदन लेख्न नसकिए पनि मोटामोटी विषय स्थायी समितिमा पेश गर्ने भनिएको छ। त्यहाँ उठेका विषयलाई समेत प्रतिवेदनमा समेट्ने कुरा भएको छ। दर्शकबिन त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले चुनावी राजनीतिमा पूर्व राजा परिवारको हस्तक्षेपले राज संस्थाप्रतिको आफ्नो मान्यतामै गम्भीर आघात पुगेको बताएका छन्। बुधबार एक विज्ञप्ति निकाल्दै थापाले यसअघि निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्रकै कारण पार्टी फुटेको दावी गरेका हुन्। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको अवाच्छिक र अमर्यादित हस्तक्षेपले राज संस्था सम्बन्धी मेरो र राप्रपाको आधारभूत मान्यतामाथि नै गम्भीर आघात पुगेको छ। उनले भनेका छन्, राप्रपाले परिकल्पना गरेको राज संस्था एउटा आदर्श अभिभावकको रूपमा रहने सम्मानित संस्था हो। चुनावी राजनीति भन्दा माथि उठेको सम्पूर्ण नेपालीहरूको साझा र तटस्थ संस्थाको रूपमा हामीले राज संस्थाको ओकालत गरेका हौं। राप्रपाको केन्द्रीय निर्वाचनमा अध्यक्ष पदमा उठेका थापा पराजित भएपछि उनले निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्र नै आफूलाई हराउन लागि परेको आरोप लगाएका छन्। थापाले राज संस्था पुनर्बहाली भएको अवस्थामा पनि अन्य पार्टी र राजनीतिमा राज परिवारको हस्तक्षेप हुने छैन भन्ने अवस्था नरहेको पनि ठोकुवा गरेका छन्। अहिले 100% राजावादीहरू भएको पार्टीमा त राजाको ठाडो र फोहरी हस्तक्षेप यस सम्बन्धी यथेष्ट प्रमाण हामीसँग सुरक्षित हुन्छ भने भोलि राज संस्था स्थापित हुँदा अन्य पार्टी र राजनीतिमा राजाको हस्तक्षेप हुँदैन भन्ने हाम्रो नैतिक धरातल समाप्त भएको छ। विगतमा झैं राजाबाट प्रजातन्त्र र प्रजातान्त्रिक संस्थामा हस्तक्षेप हुँदैन भनेर अब हामीले कुन मुखले भन्ने थापाले प्रश्न गर्दै भनेका छन्। अत्यन्त प्रतिकूल अवस्था पनि राज संस्थाको एजेन्डा बोकेर हिँडेको म र राप्रपालाई अहिले परेको पीर यही हो। म नैतिक र धर्म सङ्कटमा परेको छु। नेपालको भूराजनीतिक अवस्था तथा धार्मिक, सामाजिक र सांस्कृतिक परिवेशमा राष्ट्रियता र एकताको प्रतीकको रूपमा राजनीति भन्दा माथि उठेको साझा संस्थाको रूपमा राज संस्था हुनु उपयुक्त हुन्छ भन्ने आफ्नो मान्यता कायम रहिरहने बताउँदै उनले अगाडि भनेका छन्। देशमा राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरण गर्न सक्ने शक्ति वा राजनीतिक दलको रूपमा होइन। राप्रपालाई भजन मण्डली बनाउने गलत नियत राखेर मलाई राजनीतिक रूपमा समाप्त पार्न खोजेको तथ्य स्पष्ट छ। राप्रपालाई भजन मण्डली बनाउने निर्मल निवासको यो योजना कहिले सफल हुन दिने छैनौं। आफू खेलाडी भएकाले हार र जितलाई स्वाभाविक रूपमा लिने र अर्को प्रतिस्पर्धाका लागि तयारी गर्ने उल्लेख गर्दै थापाले पार्टीलाई रिमोट
कन्ट्रोलबाट चलाउन चाहने निर्मम निवासको योजनाका बारेमा अब पार्टीभित्र बहस सुरु हुने बताएका छन्।